राष्ट्रिय ध्वजावाहक वाइडबडीको जहाजद्वारा गरिएको परीक्षण उडान सफल भएसँगै नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य। जेठ 2 गते भव्य रूपमा उद्घाटन हुने। रात्रिकालीन उडानको योजना कार्यान्वयन गर्न नसक्ने निजी वायु सेवा कम्पनीको स्पष्टोक्ति। हवाई उडान स्थगन गर्ने चेतावनी। निर्णय कार्यान्वयन नभए सह्य नहुने सरकारको चेतावनी। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापनको विषयमा प्रधानमन्त्री सहित गृह र अर्थमन्त्रीले चासो नदिएको पर्यटन मन्त्रालयको आरोप। विदेशीलाई नेपाली सरह भाडादर कायम गर्न आवश्यक रहेको उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम पूर्ण रूपमा सम्पन्न भएसँगै सञ्चालनमा आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि नेपालमा थप अर्को अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै अब नेपालका 2 विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुनेछ। बिहिबार नेपालको इतिहासमा पहिलो पटक काठमाडौँ बाहेक अन्य कुनै भूमिमा वाइड बडी जहाज अवतरण भएको हो। काठमाडौँपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वाइड बडी विमान अवतरण भएसँगै यसलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको डेमोन्स्ट्रेसन फ्लाइट नाम दिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भएको वाइड बडीको पहिलो उडानमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सहित 260 जना यात्रु लिएर राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको जहाजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान गरेको थियो। यो उडानको सफल अवतरणसँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विमानस्थल योग्य भएको प्रमाणित भएको छ। अब विमानस्थल बुद्ध पूर्णिमाको दिन अर्थात् जेठ 2 गतेदेखि व्यवसायिक उडान सञ्चालन हुनेछ। उक्त दिन यो विमानस्थलको औपचारिक रूपमा उद्घाटन हुनेछ। आज नेपालको इतिहासमा पहिलो पल्ट काठमाडौँ बाहेक अन्य कुनै भूमिमा वाइड बडी जहाज अवतरण गरेको पहिलो घटना हो। आज काठमाडौँपछि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वाइड बडी जहाज ल्यान्ड गरेको छ। त्यसकारणले यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि यसको हामीले डेमोन्स्ट्रेसन फ्लाइट भनेर नाम दिएका छौँ। यो डेमोन्स्ट्रेसन फ्लाइट आज सम्पन्न भएको अवस्था छ र नेपालको नागरिक उड्डयन क्षेत्रमा 74 वर्ष पछाडि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो भूमिमा हामीले सम्पन्न गरेको छौँ, निर्माण सम्पन्न गरेको छौँ। र आज यसको यो फ्लाइट पछाडि भगवान गौतम बुद्धको जन्मदिन बुद्ध पूर्णिमा जेठ 2 गते मे 16 देखि यो विमानस्थलबाट व्यावसायिक उडान सञ्चालन हुनेछ र सोही दिन यो विमानस्थलको औपचारिक रूपमा उद्घाटन समेत हुनेछ। 74 वर्षीय नागरिक उड्डयन प्राधिकरणको इतिहासमा यो कोसेढुङ्गा हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वाइड बडी जहाजले आफ्नो पहिलो उडान भरे पनि नियमित रूपमा भने जेठ 2 गते बुद्ध जयन्तीबाट उडान सुरु हुनेछ। पहिलो अन्तर्राष्ट्रिय उडान जजिरा एयरले गर्ने प्राधिकरणले बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्राफिक जाम भएको खण्डमा भने अहिले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न सक्ने प्राधिकरणको भनाइ छ। काठमाडौँ विमानस्थलमा उडान अवतरण गर्न सकेको बेलामा पनि गौतम बुद्ध विमानस्थलमा उडान अवतरण हुन्छ, किनभने यहाँ काठमाडौँ विमानस्थलभन्दा सुविधाजनक रूपमा यहाँ उडान अवतरण गर्न सकिन्छ। यहाँ इन्स्ट्रुमेन्टेड ल्यान्डिङ सिस्टम उपकरणबाट यहाँ हामी ल्यान्डिङ तथा टेक अफ गर्न सक्छौँ। त्यस कारणले काठमाडौँ विमानस्थलमा हाम्रो इन्टरनेसनल एयरक्राफ्टहरू ल्यान्ड गर्न सकेर कलकत्ता लखनऊमा जानुपर्ने अथवा बङ्गलादेश जानुपर्ने दिन अब सकिएको छ। काठमाडौँमा ल्यान्ड गर्न सकेको जहाज
अवस्था छ। अन्तर्राष्ट्रिय व्यावसायिक उडान भएसँगै विमानस्थल 24 घण्टा सञ्चालनमा आउने प्राधिकरणले बताएको छ। सन् 2017 को डिसेम्बरभित्र निर्माण सक्ने गरी सन् 2015 को सुरुवातमा थालनी भएको विमानस्थलको काम बीचमा ठेकेदार कम्पनीको लापरवाहीले रोकिएको थियो। पहिलो पटक सन् 2020 को मार्चसम्म निर्माण सक्ने योजना रहे पनि कोभिड-19 महामारीका कारण करिब 5 वर्षपछि विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। कुल 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्गको यो विमानस्थललाई व्यावसायिक रूपमा सञ्चालनमा आएपछि हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक जाम कम हुने प्राधिकरणको विश्वास छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले जनतालाई दुःख दिएर आन्तरिक उडानका वायुसेवा कम्पनीले कमाएको पैसा सह्य नहुने चेतावनी दिनुभएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले आन्तरिक उडानका वायुसेवा कम्पनीले रात्रिकालीन उडानको योजना कार्यान्वयन नगर्ने बताएसँगै यस्तो चेतावनी दिनुभएको हो। उहाँले अहिले विमानस्थलमा दूध खाने बच्चा बिरामी सुत्केरी घण्टौं घण्टा विमानस्थलमा बस्नु पर्दा जनतालाई मार परेकाले घण्टौं विमानस्थलमा बस्नुपर्ने समस्या समाधानको लागि आन्तरिक विमानस्थलहरू 18 घण्टा र अन्तर्राष्ट्रिय विमानस्थलहरू 24 घण्टा सञ्चालन गर्ने निर्णय गरिसकेको स्पष्ट पार्नुभयो। महानिर्देशक अधिकारीले आन्तरिक उडानका वायुसेवा कम्पनीले 18 घण्टा उडान गर्न असक्षम छौं भनेर विज्ञप्ति जारी गरेको प्रति असन्तुष्टि जनाउनुभयो। पैसा कमाउँदा जनतालाई दिएको असुविधा वायु सेवा कम्पनीहरूले बिर्सनु नहुने भन्दै उहाँले जनताको सुविधा हेरेर पैसा कमाए वायु सेवा कम्पनीलाई प्राधिकरणले गर्नुपर्ने सहयोग गर्न तयार रहेको बताउनुभयो। दूध खाने बच्चा बिरामी सुत्केरी घण्टौं घण्टा ट्राफिकमा चाहिँ राखेर घण्टौं घण्टा एयरपोर्टमा राखेर अहिले चाहिँ जनतालाई ठुलो चाहिँ के भन्छ मारामारी अवस्था छ। यसकै समाधान होस् भनेर हामीले तराईको विमानस्थल 18 घण्टा र अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालन गर्ने हामीले निर्णय गरिसकेका छौँ। तर यो विषयमा मैले कता के सुनिरहेको छु कि हामी यो बढेको समयमा उडान गर्न असक्षम भन्ने मैले पनि आवाज सुनेको छु। यदि त्यस्तो हो भने जनतालाई दुःख दिएर गरेको व्यवहार सही हुने छैन। जनतालाई गरेको व्यवहार जनतालाई दुःख दिएर गरेको सही हुने छैन। 11 बजे उडाउँछु 11 बजेको टिकट बेच्छ, 3 बजे उडाउँछु 3 बजेको टिकट बेच्छ। तर जनतालाई 3 बजेको टिकट बेच्छ 11 बजे उडाउने विज्ञप्ति निकाल्ने ठाउँ ठाउँमा गएर लबिङ गर्ने राजनीति गर्ने काम गर्यो भने जनतालाई दुःख दिएर गरेको व्यवहार टिक्दैन, टिक्न दिने छैन। त्यसकारणले म सबैलाई के अनुरोध गर्छु भने यो 12 बजेसम्म 18 घण्टा तराईको विमानस्थल जुन खुल्ने छन् त्यो खुलेको विमानस्थलको भरपुर प्रयोग गर्न म नेपालका आन्तरिक वायु सेवा कम्पनीका सबै सञ्चालकहरूलाई यही मञ्चबाट अनुरोध गर्दछु कि पैसा कमाउँदाखेरि जनतालाई दिएको असुविधा बिर्सनु हुँदैन। जनताको सुविधा हेरेर पैसा कमाउनुहोस्। नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्नुपर्ने सहयोगको लागि सधैँ तयार छ। वायु सेवा सञ्चालक संघले शुक्रबारदेखि राति 8 बजे पछिका कुनै पनि उडान भर्न नसक्ने भन्दै बिहीबार एक विज्ञप्ति जारी गरेको थियो। नागरिक उड्डयन प्राधिकरणले शुक्रबारदेखि नै राति 8 बजेपछि आन्तरिक हवाई उडानको तालिका राखेमा सबै आन्तरिक उडान सेवा बन्द गर्ने संघले चेतावनी समेत दिएको थियो। प्राधिकरणले बुधबार नियमित उडान गरिरहेका आन्तरिक उडानका वायु सेवा कम्पनीहरूलाई पत्र लेखेर नयाँ उडान तालिकाबारे जानकारी गराएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नेपालमा विदेशी नागरिकहरूले पनि नेपालीले सरह हवाई भाडा भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार पर्यटन पुनरुत्थान कार्यविधि 2078 ग्रहण गर्दै मन्त्री आलेले यस्तो बताउनु भएको हो। उहाँले नेपालीहरू विदेशमा जाँदा त्यहाँका नागरिक सरह नै भाडा तिर्ने गरेको भन्दै नेपालमा पनि विदेशीलाई नेपाली सरह भाडा दर कायम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालका लागि इजरायलका राजदूत हनान गोदारसँगको भेटमा राजदूत गोदारले भाडा समान नभएको गुनासो गर्नुभएको जानकारी दिनुभयो। मन्त्री आलेले राजदूतसँगको भेटमा अहिले कोरोनाको मारमा रहेकोले तत्काल सो समस्या सम्बोधन गर्न नसकिने जानकारी गराएको बताउनुभयो। मन्त्री आलेले आन्तरिक वायु सेवा कम्पनीहरूलाई टिकट बिक्री गरे अनुसारकै समयमा उडान भर्न पनि निर्देशन दिनुभयो। टुरिस्टहरू आउँछ, स्वयं हामी पनि यात्रा गर्दाखेरि बिहान 8 बजेको टिकट हामीलाई दिइन्छ, प्लेन 10 बजे 11 बजे उठ्छ क्या। समस्या त्यो विडम्बना छ। त्यो यसलाई चाहिँ अलि व्यवस्थित गर्नु पर्यो भनेर हामीले राति 12 बजेसम्म एयरपोर्टलाई ओपन राख्ने,
बिहान काम गरेर बेलुका फर्किन सक्ने अवस्था होस् भन्ने नाताले हामीले त्यसरी यसलाई अगाडि बढाएका छौँ। अब साथीहरू आउनुभएको छ, यसमा छलफल गरौँ हामी, यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी यसलाई सहज गर्न सकिन्छ। अब पेसेन्जरलाई दुःख दिएर 2 घन्टा 3 घन्टा उनीहरूको टाइम किल गरेर हामीलाई बेनिफिट त हुनेवाला छैन। यो पटक पटक यस्ता कुराहरू भइरहेका छन्। अब यसको गुनासो सिधै मैले सुन्नुपर्छ। कतिपय पटक प्रधानमन्त्रीको सचिवालयबाट मलाई त किन यसरी डिले भएछ भनेर मलाई अब्जेक्सन आएको छ। अनि मैले डी साहबलाई भन्नु पऱ्यो, मैले जिएम साहबलाई भन्नु पऱ्यो। यी खालका चाहिने समस्याहरू हामीले भोगिराखेको हुनाले हो 11 बजे उडाउने कुरा छ भने 11 बजेको टिकट दिनुहोस् न, किन 8 बजेको तपाईँहरू चाहिँ टिकट दिनुहुन्छ 11 बजे उडाउनु, त्यो त राम्रो भएन। 10-15 मिनट 20 मिनट आधा घन्टासम्म त ओके, इट्स ओके, नो प्रब्लम। कहिलेकाहीँ ट्राफिक जाम हुन्छ, कहिलेकाहीँ विभिन्न प्रब्लमहरू हुन्छ, तर अरू बेलामा कम्तीमा टाइममा उडाइदिनुहोस्। हाम्रो यति मैले यहाँलाई आग्रह पनि गर्न चाहे। त्यस्तै मन्त्री आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौचालय व्यवस्थापनको लागि प्रधानमन्त्री सहित गृह र अर्थमन्त्रीलाई बारम्बार ताकेता गर्दा पनि सुनवाई नभएको बताउनुभयो। विमानस्थलमा आउने विदेशी पर्यटकहरू शौचालय जाँदा मुख छोपेर जानुपर्ने बाध्यता रहेको स्पष्ट पार्नुभयो। उहाँले गृह मन्त्रालय अन्तर्गत रहेको अध्यागमन विभाग र अर्थ मन्त्रालय अन्तर्गत रहेको भन्सार विभागले गर्दा हरेक पर्यटकहरू विमानस्थलमा 2 घण्टा लाइनमा उभिनु पर्ने तथा एटीएमबाट डलर निकाल्ने कामलाई बिगार्ने कामहरू भएको बताउनुभयो। मन्त्री आलेले यस्ता किसिमका क्रियाकलापले पर्यटन मन्त्रालयको बदनाम भएको बताउनुभयो। उहाँले सरकार गठन भएको 9 महिना बितिसक्दा समेत पर्यटन अर्थ र गृह मन्त्रालय बीच अहिलेसम्म समन्वय हुन नसकेको बताउनुभयो। यो गृह मन्त्रालयको अन्तर्गत रहेको इमिग्रेसन र अर्थ मन्त्रालय अन्तर्गत रहेको यो भन्सार विभागले गर्दा आज हरेक टुरिस्टहरू एयरपोर्टमा झर्न साथ 2 घण्टा 2.5 घण्टा लाइनमा उभिनु पर्ने, डलरको लागि जुन एटिएमबाट जुन डलर निकाल्ने हुन्थ्यो त्यसलाई पनि बिगार्ने कामहरू भएको छ। यस्ता खालका चाहिँ क्रियाकलापले गर्दा आज हामी बदनाम भएको अवस्था छ। म बडा दुःखको साथमा भन्न चाहन्छु, हाम्रो मन्त्रालय र अर्थ मन्त्रालय गृह मन्त्रालय अहिलेसम्म कोर्डिनेसन राम्रोसित भएको छैन। त्यसले गर्दाखेरि पनि हामी अलिअलि आलोचित भएका छौँ। मन्त्री आलेले शौचालय तथा यात्रु बस्ने ठाउँको व्यवस्थापन गर्न विदेशी कम्पनीहरूलाई ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। स्थानीय बजारमा सुनको मूल्य एकै दिन प्रति तोला 1200 रुपैयाँले बढेको छ। साताको अन्तिम कारोबार दिन छापावाला सुन प्रति तोला 1200 रुपैयाँले बढेर 79,200 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 98,000 रुपैयाँमा कारोबार भएको थियो। आज तेजाबी सुनको मूल्य प्रति तोला 98,700 रुपैयाँ कायम भएको छ। आज सुनको मूल्यमा बढोत्तरी भए पनि चाँदीको मूल्य पनि यथावत रही प्रति तोला 1,320 रुपैयाँमा कारोबार भएको छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँको बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा केही गरियो, अझै गर्न सकिन्थ्यो तर धेरै गर्न बाँकी छ भन्ने नाराका साथ 60 पुष्ट लामो घोषणा पत्र सार्वजनिक गरिएको हो। घोषणा पत्रमा सबै महिलाहरूलाई निशुल्क शिक्षा हासिल गर्नुपर्ने व्यवस्था गर्ने, सार्वजनिक सवारी साधन निशुल्क गर्ने, गरिबका लागि स्वास्थ्य उपचार निशुल्क हुने व्यवस्था गर्ने लगायतका 20 प्रतिबद्धता उल्लेख गरेको छ। घोषणा पत्रमा घर घरमा रोजगारी, प्राथमिक शिक्षा, स्वास्थ्य, खानेपानी र विकास निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता घोषणा पत्रमा उल्लेख गरिएको पार्टीका अध्यक्ष ठाकुरले जानकारी दिनुभयो। उहाँले सीमा क्षेत्रको संवेदनशीलतालाई बुझेर त्यहाँका जनजीवनको सुरक्षा गर्नुपर्ने कुरालाई पनि घोषणा पत्रमा प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। हामी सीमावर्ती प्रदेशको हो र सीमावर्ती दुनियाँको हरेक सीमावर्ती जो सीमा हुन्छ, बाउन्ड्री हुन्छ, त्यो बडो संवेदनशील हुन्छ किनकि दुईटा स्टेटको दुईटा राज्यको चाहिँ त्यो सीमा हुन्छ र अलग अलग चाहिँ संविधान र नियम कानुन अन्तर्गत बसेका हुन्छन् र त्यसले ओहोर दोहोर गर्दाखेरि चाहिँ अनेक यदि सीमा व्यवस्थित छैन र सीमाको मानिसमा चाहिँ असन्तुष्टि छ भने र त्यसको समाधान गरिएन भने भाषा सम्बन्धी उनको समस्या हुन सक्छ, रोजगारी सम्बन्धी शिक्षा हुन सक्छ, स्वास्थ्य र शिक्षा जो कि हाम्रो उसमा नै छ कि घर घरमा त्यो कम्तीमा प्राथमिक शिक्षा
र प्राथमिक स्वास्थ्य सुविधा यो सबैले पाउनुपर्छ। त यो देश चाहिँ पानीको लागि धनी देश मानिन्छ, तर सबैले भरपेट पानी पनि शुद्ध पानी खाने अवस्था अहिलेसम्म देखिएको छैन, बनेको छैन। गाउँहरूमा चाहिँ बडो वो स्थिति छ, दारुण स्थिति छ। र त्यसै कारण त्यो जुन समस्या छ हामीहरूको, त्यो केन्द्रले यदि ध्यान दिएन भने, सीमा सुरक्षित छैन भने केन्द्र पनि सुरक्षित रहन सक्दैन। घोषणापत्र सार्वजनिक गर्दै लोसपा नेपालका नेता राजेन्द्र महतोले निर्वाचनकै मजाक हुने गरी सत्तारूढ दलहरूले चुनावी गठबन्धन गरेको टिप्पणी गर्नुभयो। ठुला पार्टीले जनतासँग मजाक गरेको, यो चुनाव भनेको जनताले आफ्नो पार्टीप्रति भडिक दिने होइन, विभिन्न पार्टीप्रति आफ्नो धारणा आफ्नो अभिव्यक्ति दिने हो। निर्वाचन त्यसको लागि गरिन्छ। यहाँ गठबन्धन गरेर कुन पार्टीको अभिव्यक्ति आइरहेको छ? त्यो 5 ठुला दलले जुन गरेको गठबन्धन सरकारी पक्षले, त्यो कुन पार्टीको मान्यता आउने हो? त्यो कुन पार्टीको मत जनताले बुझ्ने हो? देश र दुनियाँले के बुझ्ने हो? त्यसैले जनताले त काङ्ग्रेस पार्टीका आधारमा चुनाव गराउने भने कुन पार्टी, काङ्ग्रेस पार्टीलाई जनताले कति, कुन वार्डमा, कुन पालिकामा कति भोट दियो, तो के अरे कुन अर्को पार्टीले माओवादी पार्टी त कुन जसपा पार्टी त कुन पार्टी, त कुन पार्टीलाई जनताले कति समर्थन गर्यो त कसरी बुझ्ने हो? लोसपा नेपालले आफ्नो घोषणापत्रमा सुत्केरी महिलालाई 5100 रुपैयाँ प्रदान गर्ने, स्नातकसम्म अध्ययन गरेकी र कमजोर आर्थिक अवस्था भएकी महिलालाई विवाहको बेलामा 51,000 दिने, महिलाको स्वास्थ्य र जीवन बीमा निशुल्क गर्ने, एक पालिका एक उत्पादन कार्यक्रम सञ्चालन गर्ने, विराटनगर, जनकपुर, वीरगञ्ज, भैरहवा, पोखरा, नेपालगञ्ज र धनगढीमा आधुनिक क्रिकेट मैदान निर्माण गर्ने र त्यसमध्ये कम्तीमा 2लाई अन्तर्राष्ट्रिय स्तरको बनाउने लगायत पनि उल्लेख गरेको छ। यस्तै लोसपा नेपालले आफ्नो घोषणापत्र मार्फत नेपाली काङ्ग्रेस पार्टी नाम ठुलो काम सानो र नेपालका कम्युनिस्ट पार्टीहरू विचार शून्य सत्ता लोलुप राजनीतिक उद्यमी पनि आरोप समेत लगाएको छ। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय ध्वजावाहक वायुबडीको जहाजद्वारा गरिएको परीक्षण उडान सफल भएसँगै नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य, जेठ 2 गते भव्य रूपमा उद्घाटन हुने। रात्रिकालीन उडानको योजना कार्यान्वयन गर्न नसक्ने निजी वायु सेवा कम्पनीको स्पष्टोक्ति, हवाई उडान स्थगन गर्ने चेतावनी, निर्णय कार्यान्वयन नभए सह्य नहुने सरकारको चेतावनी। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापनको विषयमा प्रधानमन्त्री सहित गृह र अर्थमन्त्रीले चासो नदिएको पर्यटन मन्त्रालयको आरोप, विदेशीलाई नेपाली सरह भाडादर कायम गर्न आवश्यक रहेको उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।